भजन सङ्ग्रह अध्याय 71। वृद्ध मानिसको प्रार्थना। हे परम प्रभु, तपाईमा मैले शरण लिएको छु। मैले कहिल्यै शर्माउनु नपरोस्। तपाईको धार्मिकतामा मलाई उद्धार गर्नुहोस् र मलाई छुटाउनुहोस्। आफ्नो कान मतिर थाप्नुहोस् र मलाई बचाउनुहोस्। मेरो निम्ति आश्रयको चट्टान बन्नुहोस्, जहाँ म सधैँ जान सक्छु। मलाई बचाउन आज्ञा दिनुहोस्, किनकि तपाईँ मेरो चट्टान र मेरो किल्ला हुनुहुन्छ। हे मेरा परमेश्वर, मलाई दुष्टको हातबाट र अन्यायी तथा निर्दयी मानिसको पन्जाबाट छुटाउनुहोस्। किनकि हे परम प्रभु परमेश्वर, तपाईँ मेरो आशा हुनुभएको छ। मेरो युवाकालदेखि नै मेरो भरोसा, जन्मदेखि नै मैले तपाईमाथि भरोसा गरेको छु। मेरी आमाको गर्भबाट मलाई निकाल्ने तपाईँ हुनुहुन्छ। निरन्तर म तपाईकै प्रशंसा गरिरहनेछु। धेरैका निम्ति म एउटा अपशकुन भएको छु, तर तपाईँ मेरो बलियो शरणस्थान हुनुहुन्छ। मेरो मुख तपाईँको प्रशंसाले भरिएको छ। सारा दिन तपाईँको प्रतापको घोषणा गर्दछु। बुढेसकालमा मलाई नत्याग्नुहोस्, मेरो बल घटेको बखतमा मलाई नछोड्नुहोस्। किनकि मेरा शत्रुहरूले मेरो विरुद्धमा कुरा गर्छन्। मेरो प्राणलाई घात गर्न खोज्नेहरू आपसमा यसो भनेर सल्लाह गर्छन्, परमेश्वरले त्यसलाई त्याग्नु भएको छ। त्यसलाई खेदेर समात, किनकि त्यसको उद्धार गर्ने कोही छैन। हे परमेश्वर, मबाट टाढा नहुनुहोस्। हे मेरा परमेश्वर, मलाई सहायता गर्न चाँडै आउनुहोस्। मलाई दोष लाउनेहरू शर्ममा परेर भस्म होउन्। मलाई आघात पुर्याउन खोज्नेहरू गिल्ला र बेइज्जतले भरिउन्। तर म चाहिँ निरन्तर आशा गरिरहनेछु। अझ धेरै तपाईँको प्रशंसा गर्नेछु। मेरो मुखले तपाईँको धार्मिकता र तपाईँबाट हुने उद्धारको विषयमा सारा दिन बोल्नेछ, यद्यपि तिनको परिमाण मलाई थाहा छैन। हे परम प्रभु परमेश्वर, तपाईँका शक्तिशाली कार्यको म घोषणा गर्नेछु। तपाईँका धार्मिकताको मात्र म घोषणा गर्नेछु। हे परमेश्वर, यो अवस्थादेखि तपाईँले मलाई शिक्षा दिनुभएको छ र आजको दिनसम्म तपाईँका उदयका कार्यहरूको घोषणा गर्दछु। हे परमेश्वर, म वृद्ध हुँदा र मेरो कपाल फुलिसक्दा पनि मलाई नत्याग्नुहोस्। अर्को पुस्तालाई र पछि आउने सबैलाई मैले तपाईँका सामर्थ्यको घोषणा नगरेसम्म मलाई नत्याग्नुहोस्। हे परमेश्वर, तपाईँको धार्मिकता उच्च स्वर्गसम्म पुग्दछ, जसले महान कार्यहरू गर्नुभएको छ। हे परमेश्वर, तपाईँ जस्तो को छ र? तपाईँले मलाई धेरै तीता कष्टहरू देखाउनुभयो, तर तपाईँले मलाई पुनर्जीवित पार्नुहुनेछ। पृथ्वीको गहिराईबाट फेरि मलाई माथि ल्याउनुहुनेछ। तपाईँले मेरो सम्मान बढाउनुहुनेछ र मलाई फेरि सान्त्वना दिनुहुनेछ। हे मेरा परमेश्वर, तपाईँको विश्वसनीयताको निम्ति म वीणा बजाएर तपाईँको प्रशंसा गर्नेछु। सारङ्गी बजाएर म तपाईँको प्रशंसा गर्नेछु। हे इजरायलका पवित्र परमेश्वर, जब म तपाईँको प्रशंसा गाउँदछु, मेरा ओठहरू हर्षले कराउनेछन्। म जसलाई तपाईँले उद्धार गर्नुभएको छ, मेरो जिब्रोले तपाईँको धार्मिकताको कार्यहरूको विषयमा दिनभरि वर्णन गर्नेछ, किनकि मेरो हानि गर्न खोज्नेहरू शर्ममा र अन्यलमा परेका छन्। भजन सङ्ग्रह अध्याय 72। राजाको निम्ति प्रार्थना। सलोमनको भजन। हे परमेश्वर, राजालाई तपाईँको न्यायले युक्त पार्नुहोस् र राजपुत्रलाई तपाईँको धार्मिकताले। उनले तपाईँको प्रजालाई धार्मिकता साथ न्याय गर्नेछन्। तपाईँका पीडित जनहरूलाई न्याय साथ इन्साफ गर्नेछन्। डाँडाहरूले मानिसहरूका निम्ति समृद्धि ल्याउनेछन् र पहाडहरूले धार्मिकताको फल ल्याउनेछन्। उनले मानिसहरू मध्येका पीडितलाई रक्षा गर्नेछन् र दरिद्रका छोराछोरीहरूलाई बचाउनेछन्। उनले अत्याचारीहरूलाई दमन गर्नेछन्। घाम र जुन रहुन्जेल सारा पुस्ताभरि उनी बाँचिरहनेछन्। उनी काटिएको चाउरमा परेको वर्षा झैँ हुनेछन्, पृथ्वीलाई सिँचाइ गर्ने झरी झैँ। उनको राज्यकालमा धर्मीहरूको फलिफाप हुनेछ र जुन रहुन्जेल उन्नति प्रशस्त हुनेछ। उनले एउटा समुद्रदेखि अर्को समुद्रसम्म र युफ्रेटिस नदीदेखि पृथ्वीको सीमान्तसम्मै राज्य गर्नेछन्। मरुभूमिका जातिहरू उनको सामुन्ने झुक्नेछन् र उनका शत्रुहरूले धुलो चाट्नेछन्। तर्सिस र टाढाका सामुद्रिक किनारका राजाहरूले उनी कहाँ कर ल्याउनेछन्। सेवा र सेवाका राजाहरूले उनलाई भेटी चढाउनेछन्।
सबै राजाहरू उनको अगाडि घोप्टो पर्नेछन् र सबै जातिहरूले उनको सेवा गर्नेछन्। किनकि दरिद्रहरूलाई जसले पुकार गर्छन् र सहायता नपाएका गरिबहरूलाई उनले उद्धार गर्नेछन्। कमजोर र दरिद्रलाई उनले ठिठ्याउनेछन् र दरिद्रहरूको प्राण बचाउनेछन्। अत्याचार र हिंसाबाट उनले तिनीहरूको प्राण मोल तिरेर छुटाउनेछन्, किनकि उनको दृष्टिमा तिनीहरूको रगत बहुमूल्य छ। उनी दीर्घायु हुन्, सेवाको सुन उनलाई भेटी स्वरूप दिइयोस्। उनको निम्ति मानिसहरू निरन्तर प्रार्थना गरून्, दिनभरि तिनीहरूले उनलाई धन्यका भनुन्। देशभरि अन्न भरिपूर्ण होस्, डाँडाका टाकुराहरूमा त्यो लहलह होस्। त्यसको फल लेबनान झैँ फस्टाओस्, त्यो जमिनको घाँस झैँ मौलाओस्। उनको नाउँ सदा रहिरहोस्, उनको कीर्ति सूर्य झैँ निरन्तर रहोस्। सबै जाति जातिहरूले उनीद्वारा आशिष पाउनेछन् र तिनीहरूले उनलाई धन्यका भन्नेछन्। परम प्रभु परमेश्वर इजरायलका परमेश्वरको प्रशंसा होस्। उहाँले मात्र उद्धारका काम गर्नुहुन्छ। उहाँको महिमामय नाउँको सदा सर्वदा प्रशंसा होस्। सारा पृथ्वी उहाँको महिमाले भरिपूर होस्। आमेन अनि आमेन। यिसैका छोरा दाउदका प्रार्थनाहरू यहाँ समाप्त हुन्छन्। भजन सङ्ग्रह 3 खण्ड अध्याय 73। परमेश्वरको न्याय। आसाफको भजन। साँच्चै नै इजरायलको निम्ति परमेश्वर भला हुनुहुन्छ, तिनीहरूका निम्ति जसको हृदय शुद्ध छ। तर मेरा खुट्टा प्राय चिप्लन लागेका थिए, मैले मेरो टेक्ने आधार हराउन लागेको थिएँ, किनकि दुष्टहरूको उन्नति देखेर ती अहङ्कारीहरूको म डाहा गर्दथे। तिनीहरूलाई कठिनाइ छैन, तिनीहरूका शरीर स्वस्थ र बलिया छन्। अरू मानिसहरू झैँ तिनीहरू कष्टमा हुँदैनन्, तिनीहरूमाथि मानव खराबी आइलाग्दैनन्। यसकारण अहङ्कार तिनीहरूको सिक्री हुन्छ र तिनीहरू हिंसाको वस्त्र लाउँछन्। तिनीहरूका निष्ठुर हृदयबाट दुष्टता निस्कन्छ, तिनीहरूका मनको दुष्ट अहङ्कारको सीमा छैन। तिनीहरू ठट्टा गर्छन् अनि डाहाका कुरा गर्छन् र आफ्नो अहङ्कारमा अत्याचार गर्ने धम्की दिन्छन्। तिनीहरूका मुखले स्वर्गकै दाबी गर्छन् र तिनीहरूका जिब्राले पृथ्वीलाई अधिकार गर्छन्। यसकारण तिनीहरूका मानिसहरू तिनीहरूतर्फ फर्कन्छन् र प्रशस्त पानी पिउँछन्। तिनीहरू भन्छन्, परमेश्वरले कसरी जान्नुहुन्छ र? के सर्वोच्चमा ज्ञान छ र? हेर, दुष्टहरू यस्ता छन्, सधैँ निश्चिन्त, तिनीहरू धन बढाउँछन्। निश्चय मैले व्यर्थमा आफ्नो हृदय शुद्ध राखेको छु र निर्दोषतामा आफ्नो हात धोएको छु। दिनभरि मैले आपत्ति भोगेको छु र प्रत्येक बिहान मैले दण्ड भोग्नु परेको छ। यदि म यसै भन्ने छु भनी मैले भनेको भए त मैले तपाईँका सन्तानलाई विश्वासघात गर्ने थिएँ। जब मैले यी सबै बुझ्ने कोसिस गरेँ, यो मेरो निम्ति अति गाह्रो भयो। जबसम्म म परमेश्वरको पवित्र स्थानमा पसिन, तब मात्र मैले तिनीहरूको अन्तिम अवस्था बुझेँ। निश्चय तपाईँले तिनीहरूलाई चिप्ला ठाउँहरूमा राख्नुहुन्छ, तपाईँले तिनीहरूलाई सर्वनाशमा फालिदिनुहुन्छ। तिनीहरू कति अचानक नष्ट हुन्छन्, त्रासले तिनीहरू पूर्णतः बगाइए। तिनीहरू बिहान बिउजन्दा सपना जस्तै टली जान्छन्। हे परम प्रभु, तपाईँ बिउजन्दा तिनीहरूलाई कल्पना झैँ तुच्छ ठान्नुहुन्छ। जब मेरो हृदय दुखित भएको थियो र मेरो मुटुमा तितोपन थियो, म यस्तो बेवकुफ र अबोध थिएँ। तपाईँको सामु म पशुतुल्य थिएँ, तैपनि म निरन्तर तपाईँसँगै छु। तपाईँले मेरो दाहिने हात थाम्नु भएको छ। आफ्नै सल्लाहमा तपाईँले मलाई डोर्याउनुहुन्छ र पछि मलाई महिमामा लानुहुनेछ। स्वर्गमा तपाईँ बाहेक मेरो अरू को छ र पृथ्वीमा पनि मैले चाहना गर्ने तपाईँ बाहेक अरू केही छैन। मेरो तन र मन दुवै विफल होलान्, तर परमेश्वर सदा सर्वदाको निम्ति मेरो हृदयको शक्ति र मेरो भाग हुनुहुन्छ। तपाईँबाट टाढा रहनेहरू नष्ट हुनेछन्, तपाईँलाई विश्वासघात गर्ने सबैलाई तपाईँ विनाश गर्नुहुन्छ। तर मेरो लागि भने परमेश्वरको नजिक रहनु असल छ। मैले परम प्रभु परमेश्वरलाई मेरो शरणस्थान बनाएको छु। म तपाईँका सबै कार्यहरूको वर्णन गर्नेछु। भजन सङ्ग्रह अध्याय 74। देशको सुरक्षाको लागि प्रार्थना। आसाफको मस्किल। हे परमेश्वर, तपाईँले हामीलाई किन सधैँको लागि त्याग्नु भएको छ?
तपाईको रिस तपाईको खर्कका भेडाहरूका विरुद्धमा किन दन्कन्छ? आफ्ना मानिसहरूलाई सम्झना गर्नुहोस्, जुनहरूलाई प्राचीन कालमा तपाईले किन्नु भएको थियो, जुनहरूलाई तपाईका उत्तराधिकारको कुल हुनलाई तपाईले मोल तिरेर छुटाउनु भयो। सियोन पर्वत जहाँ तपाईँ बास गर्नुहुन्छ, आफ्ना कदम यी अनन्त भग्नावेशतिर बढाउनुहोस्। शत्रुहरूले पवित्र स्थानमा भएका यी सबै थोक नष्ट पारेका छन्। तपाईले हामीलाई भेट्नु भएको स्थानमा तपाईका शत्रुहरू गर्जेका छन्। तिनीहरूले आफ्ना झण्डाहरू चिन्हको रूपमा गाडेका छन्। रुखहरूको घारी बन्चराले नष्ट पार्ने मानिसले झैं तिनीहरूले व्यवहार गरे। तिनीहरूले आफ्ना बन्चरो र घनले बुट्टा काटेका सबै खापाहरूलाई चकनाचुर पारे। तिनीहरूले तपाईको पवित्र स्थानमा आगो लगाए, तपाईका नाउँको वासस्थान तिनीहरूले अपवित्र तुल्याए। तिनीहरूले आफ्ना हृदयभित्र भने, हामी तिनीहरूलाई पूर्ण रूपले मिच्नेछौँ। देशमा भएको परमेश्वरको आराधना गरिने प्रत्येक स्थान तिनीहरूले जलाए। हामी कुनै पनि आश्चर्य चिन्हहरू देख्दैनौँ। अब कुनै अगमवक्ता बाँकी छैनन् र यो कतिन्जेल रहन्छ हामी मध्ये कसैलाई थाहा छैन। हे परमेश्वर, शत्रुहरूले कहिलेसम्म तपाईको ठट्टा गर्नेछन्? के शत्रुले तपाईका नाउँको निन्दा सधैँभरि गरिरहन्छन्? तपाईँ किन आफ्नो बाहुली आफ्नो दाहिने बाहुली पछि थामेर राख्नुहुन्छ? लुगाबाट हात निकाल्नुहोस् र तिनीहरूलाई नाश गर्नुहोस्। तर हे परमेश्वर, तपाईँ तादीदेखि नै मेरा राजा हुनुहुन्छ। तपाईले पृथ्वीमा उद्धार ल्याउनुहुन्छ। तपाईँ नै हुनुहुन्छ जसले आफ्नो शक्तिले समुद्रलाई विभक्त गर्नुभयो। तपाईले समुद्रको ठूलो जलचरका टाउकोहरू चूर्ण पार्नुभयो। तपाईले लिव्यातन जल पशुका शिरहरू चुरचुर पार्नुभयो र तपाईले त्यसलाई वन पशुहरूका आहारको निम्ति दिनुभयो। तपाईँ नै हुनुहुन्छ जसले पानीका मूल र खोलाहरू फुटाएर निकाल्नुभयो। तपाईले निरन्तर बगिरहने नदीहरूलाई सुकाइदिनुभयो। दिन तपाईको हो, रात पनि तपाईकै हो। सूर्य र चन्द्र तपाईले नै स्थापित गर्नुभयो। पृथ्वीका सबै शान्त सिमाना तपाईले नै लगाउनु भएको हो। तपाईले ग्रीष्म ऋतु र शिशिर ऋतु बनाउनु भएको हो। हे परमेश्वर, शत्रुले तपाईको कसरी ठट्टा गर्छ सो सम्झनुहोस् र मूर्ख मानिसहरूले कसरी तपाईका नाउँको निन्दा गरेका छन्। तपाईको आफ्नो ढुकुरको प्राण जङ्गली जनावरलाई नदिनुहोस्। आफ्नो पीडित जनको प्राणलाई सदाकाल नभुल्नुहोस्। तपाईका करारको मर्यादा कायम राख्नुहोस्, किनकि देशका अन्ध्यारा ठाउँहरू हिंसाले भरिएका छन्। थिचोमिचोमा परेकाहरू शर्ममा पछि नहटुन्। दुखी र दरिद्रहरूले तपाईका नाउँको प्रशंसा गरून्। हे परमेश्वर, उठ्नुहोस् र आफ्नो पक्षको विषयलाई सम्हाल्नुहोस्। मूर्ख मानिसहरूले कसरी दिनभरि तपाईको ठट्टा गरिरहन्छन् सो सम्झनुहोस्। तपाईका विरोधीहरूको हो हल्ला र तपाईका शत्रुहरूको निरन्तर हुने खैला बैला नभुल्नुहोस्। भजन सङ्ग्रह अध्याय 75। परमेश्वर न्यायकर्ता। सङ्गीत निर्देशकको निम्ति विनाश नहोस्को राग अनुसार आसपको भजन। हामी तपाईमा धन्यवाद चढाउँछौँ। हे परमेश्वर, हामी धन्यवाद चढाउँछौँ, किनकि तपाईको नाउँ नजिकै छ। मानिसहरू तपाईका आश्चर्य कर्मको बखान गर्छन्। तपाईँ भन्नुहुन्छ, उचित समय म ठहराउँछु, निष्पक्ष साथ न्याय गर्ने म नै हुँ। जब पृथ्वी र त्यहाँका सबै बासिन्दाहरू काम्छन्, त्यसका खम्बाहरूलाई थामिराख्ने म नै हुँ। सेला। अहङ्कारीहरूलाई म भन्दछु, अहङ्कार नगर, र दुष्टहरूलाई भन्दछु, तिमीहरूको हाक नदेखाऊ। तिमीहरू स्वर्गको विरुद्धमा आफ्नो हाक नदेखाऊ अनि मुन्टो बटारेर वचन नबोल। पूर्वदेखि होस् वा पश्चिमदेखि अथवा मरुभूमिबाट होस्, कसैले पनि मानिसलाई उचाल्न सक्दैन। तर परमेश्वरले नै न्याय गर्नुहुन्छ। उहाँले एउटालाई होच्याउनुहुन्छ र अर्कालाई उच्च पार्नुहुन्छ। परमेश्वरको बाहुलीमा एउटा कचौरा छ जसमा मरमसला मिसाएको छ। फिँज भएको मध्य छ। उहाँले त्यो खन्याउनुहुन्छ अनि पृथ्वीका दुष्टहरू सबैले त्यसको थिग्रा समेत पिउँछन्। तर म चाहिँ सदा सर्वदै यो घोषणा गर्नेछु, म याकुबका परमेश्वरको स्तुति गाउनेछु। म सबै दुष्टहरूका सिङ काटिदिनेछु, तर धर्मीहरूको सिङ उच्च पारिनेछन्।
भजन सङ्ग्रह अध्याय 76। प्रतापी परमेश्वरको वन्दना। सङ्गीत निर्देशकको निम्ति तार वाद्यमा आसाफको भजन। यहुदामा परमेश्वर चिनिनु भएको छ, इजरायलमा उहाँको नाउँ महान छ। सालेममा उहाँको वासस्थान, उहाँको बस्ने ठाउँ सियोनमा छ। उहाँले त्यहाँ जल्दा बाणहरू, ढाल र तरवार तथा लडाईँका अस्त्र शस्त्रहरू भाँच्नुभयो। सेला। तपाईँ ज्योतिले अति उज्जवल हुनुहुन्छ र शिकारले धनी पर्वतहरू भन्दा पनि ऐश्वर्यवान हुनुहुन्छ। निडर मन भएकाहरू लुटिएका छन्, तिनीहरू गहिरो निन्द्रामा परेका छन् र शूरवीरहरूमा एउटैले पनि हात उचाल्न सक्दैन। हे याकुबका परमेश्वर, तपाईँको हप्कीमा घोडचढी र घोडा दुवै निष्प्राण भएका छन्। तपाईँ मात्र भय मान्ने योग्यका हुनुहुन्छ। तपाईँ क्रोधित हुँदा तपाईँको सामु को खडा हुन सक्छ र? तपाईँले स्वर्गबाट आफ्नो निर्णय सुनाउनु भयो र पृथ्वी डरले चुपचाप रह्यो। जब तपाईँ, हे परमेश्वर, देशमा अत्याचार परेका सबैलाई बचाउन तपाईँ न्याय गर्न उठ्नुभयो। सेला। निश्चय मानिसप्रति तपाईँको क्रोधले तपाईँको प्रशंसा ल्याउनेछ, अनि जो तपाईँको क्रोधबाट बचेका छन् तिनीहरू रोकिएका छन्। परम प्रभु, तिमीहरूका परमेश्वरको निम्ति भाकल गर र त्यो पूरा गर। उहाँको चारैपट्टि रहनेहरू सबैले उहाँलाई भेटी चढाओ, जो भय मान्ने योग्यका हुनुहुन्छ। उहाँले शासकहरूको घमण्ड चूर पार्नुहुन्छ, पृथ्वीका राजाहरू उहाँदेखि डराउँछन्। भजन सङ्ग्रह अध्याय 77। सङ्कष्टको बेलामा सान्त्वना। सङ्गीत निर्देशकको निम्ति यदुतुनको लागि आसाफको भजन। मैले सहायताको निम्ति परमेश्वरमा पुकार गरे, उहाँले मलाई सुनुन् भनेर मैले परमेश्वरलाई पुकारे। मेरो दुःखको घडीमा मैले परम प्रभुलाई खोजे, राति नथाकी मेरो हात पसारे, अनि मेरो प्राणले सान्त्वना ग्रहण गर्न चाहेन। हे परमेश्वर, मैले तपाईँलाई सम्झे र अफसोस गरे, मैले चिन्ता गरे र मेरो आत्मा शिथिल भयो। सेला। तपाईँले मेरा आँखा लाग्न दिनु भएन, म यति दुखित भए कि बोल्न पनि सकिन। बितेका दिनहरू धेरै पुराना वर्षहरूको मैले सम्झना गरे। राति मैले आफ्ना गीतहरू सम्झे, म ध्यानमा बसे र मेरो आत्माले यो सोध्यो, के परमेश्वरले सदाको निम्ति इन्कार गर्नुहुन्छ र उहाँले फेरि कहिल्यै निगाह राख्नुहुन्न? के उहाँको अचूक कृपा सदाको लागि मेटिएको छ? के उहाँका प्रतिज्ञाहरू सदाको निम्ति समाप्त भएका छन्? के परमेश्वरले दया गर्न बिर्सनु भएको छ? के रिसाएर उहाँले आफ्नो कृपा दृष्टि बन्द गर्नुभएको छ? अनि मैले सोचे, यस कुरामा म अपिल गर्छु, सर्वोच्चको दाहिने बाहुलीका वर्षहरू। परम प्रभुका कार्यहरूको म स्मरण गर्नेछु, निश्चय नै तादीका तपाईँका आश्चर्य कर्महरू म सम्झनेछु। म तपाईँका सबै कामहरूमाथि मनन गर्नेछु र तपाईँका सबै शक्तिशाली कार्यहरूमाथि चिन्तन गर्नेछु। हे परमेश्वर, तपाईँका मार्ग पवित्र छन्। हाम्रा परमेश्वर झैँ महान देव अरू को छ? तपाईँ आश्चर्य कामहरू गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ आफ्नो सामर्थ्य मानिसहरूका बीचमा प्रकट गर्नुहुन्छ। तपाईँले आफ्नो बाहुलीको शक्तिले आफ्ना मानिसहरूलाई उद्धार गर्नुभयो, याकुब र योसेफका सन्तानहरूलाई। सेला। हे परमेश्वर, समुद्रको पानीले तपाईँलाई देख्यो। जब पानीले तपाईँलाई देख्यो, त्यो मडारियो। अथाह सागर कम्पायमान भयो। बादलहरूले पानी खन्याए। आकाश भयङ्कर रूपले गर्जन लाग्यो। तपाईँका बाणहरू चारैतिर चम्कन लागे। तपाईँको गर्जन आधी बेरीमा सुनियो। तपाईँको बिजुलीले संसारलाई आलोकित पारिदियो। पृथ्वी कम्पित भएर हल्लियो। तपाईँको बाटो समुद्र भएर गयो र तपाईँको पथ महासमुद्रको बीचमा थियो। यद्यपि तपाईँका पाइलाहरू देखिएनन्। मोसा र हारूनका हातद्वारा तपाईँले आफ्नो प्रजालाई भेडाको एउटा बगाललाई जस्तै डोर्याउनु भयो। भजन सङ्ग्रह अध्याय 78। आफ्नो प्रजालाई परमेश्वरले अगुवाई गर्नुभएको। आसाफको मस्किल। हे मेरा प्रजा, मेरा शिक्षातिर कान लगाओ, मेरो मुखका वचनमाथि ध्यान देऊ। म मेरो मुख दृष्टान्तमा खोल्नेछु, प्राचीनका भेदका कुराहरू सुनाउनेछु।
ती जुन कुराहरू हामीले सुनेका र जानेका छौँ र जुन कुरा हाम्रा पिता पुर्खाहरूले हामीलाई भनेका छन्। हामी यी कुराहरू तिनीहरूका छोराछोरीहरूबाट लुकाएर राख्ने छैनौँ, तर आउने पुस्तालाई परमप्रभुका महिमामय कार्यहरू र उहाँको सामर्थ्य अनि उहाँले गर्नुभएका आश्चर्यपूर्ण कामहरूको वर्णन गर्नेछौँ। उहाँले याकुबको निम्ति कानुनहरू कायम राख्नुभयो र इजरायलमा एउटा व्यवस्था स्थापना गर्नुभयो। आफ्ना सन्तानहरूलाई यी कुरा सिकाउन भनेर उहाँले हाम्रा पिता पुर्खाहरूलाई हुकुम दिनुभयो कि आउँदो पुस्ताले यी कुरा जानुन् र अझ नजन्मेका शिशुहरूले पनि यी कुरा जानुन् र तिनीहरूले आफ्ना सन्तानलाई पनि यी कुरा भनुन्। यसरी तिनीहरूले परमेश्वरमा भरोसा राख्ने थिए र उहाँका कार्यहरू बिर्सने थिएनन्, तर उहाँका आज्ञाहरू पालन गर्ने थिए। तिनीहरू आफ्ना पिता पुर्खा झैँ हठी र विद्रोही पुस्ता नहोन्, जसका हृदयहरू परमेश्वरतर्फ वफादार थिएनन् र जसका आत्मा परमेश्वरतर्फ विश्वस्त थिएनन्। इफ्राइमका मानिसहरू धनुले सुसज्जित थिए, तर लडाईँको दिनमा तिनीहरूले पिठ्यू फर्काए। तिनीहरूले परमेश्वरको करार पालन गरेनन् र उहाँको व्यवस्थामा चल्न इन्कार गरे। तिनीहरूले उहाँका कामहरूलाई बिर्से, ती आश्चर्य कामहरू जुन उहाँले तिनीहरूलाई देखाउनु भएको थियो। तिनीहरूका पिता पुर्खाका नजरको सामुन्ने उहाँले मिस्र देशमा र सोनको मैदानमा अचम्मका कामहरू गर्नुभयो। उहाँले समुद्रलाई 2 भाग गर्नुभयो र तिनीहरूलाई बीचबाट पारी डोर्याउनुभयो र उहाँले पानीलाई पर्खाल झैँ खडा गरिदिनुभयो। दिउँसो उहाँले तिनीहरूलाई बादलले र रातभरि अग्निका प्रकाशले अगुवाई गर्नुभयो। उहाँले उजाड स्थानमा चट्टानहरूलाई 2 फ्याक पार्नुभयो र सागरमा झैँ प्रशस्त पानी पिउन दिनुभयो। उहाँले चट्टानबाट पानीको धारा निकाल्नुभयो र पानी नदी झैँ बगाउनुभयो। तर मरुभूमिमा तिनीहरू सर्वोच्च प्रभुको विरुद्धमा विद्रोही भई उहाँको विरुद्धमा पाप गरि नै रहे। आफ्नै इच्छा बमोजिम खानेकुरा मागेर तिनीहरूले जानी जानी परमेश्वरको परीक्षा गरे। तिनीहरूले परमेश्वरको विरुद्धमा यस्तो वचन बोले, के परमेश्वरले उजाड भूमिमा खानेकुरा दिन सक्नुहुन्छ र? जब उहाँले चट्टानलाई हिर्काउनुभयो तब पानी फुटी निस्क्यो र खोलाहरू प्रशस्त भई बगे, तर के उहाँले हामीलाई भोजन पनि दिन सक्नुहुन्छ र? के उहाँले आफ्ना मानिसहरूका निम्ति मासु जुटाउन सक्नुहुन्छ र? जब परमप्रभुले तिनीहरूका कुरा सुन्नुभयो तब उहाँ साह्रै क्रोधित हुनुभयो र याकुबको विरुद्धमा उहाँको आगो सल्क्यो र इजरायलको विरुद्ध उहाँको क्रोध दन्क्यो, किनभने तिनीहरूले परमेश्वरमा विश्वास गरेनन् र उहाँको उद्धारमा भरोसा राखेनन्। तापनि उहाँले माथि आकाशलाई हुकुम दिनुभयो र स्वर्गका ढोकाहरू खोलिदिनुभयो। उहाँले मानिसहरूका निम्ति खानालाई मन्ना वर्षाउनुभयो, तिनीहरूलाई स्वर्गको अन्न दिनुभयो। मानिसहरूले स्वर्गदूतहरूको रोटी खाए, परमेश्वरले तिनीहरूलाई मनग्गे खानेकुरा दिनुभयो। उहाँले आकाशमा पूर्वीय बतास छोड्नुभयो र उहाँले आफ्नै शक्तिले दक्षिणी बतास चलाउनुभयो। उहाँले धुलोको कण सरह मासु वर्षाउनुभयो, उड्ने पंक्षीहरू समुद्री तटको बलुवा झैँ वर्षाउनुभयो। उहाँले तिनीहरूका छाउनीभित्र ती पंक्षीहरू तिनीहरूको पालको चारैतिर आउन लगाउनुभयो। तिनीहरूले खाए र तिनीहरू तृप्त भए, किनकि उहाँले तिनीहरूलाई तिनीहरूको इच्छा बमोजिम दिनुभएको थियो। तर तिनीहरूको तृष्णा मेटिन अघि तिनीहरूले खाएको मासु तिनीहरूका मुखैमा हुँदा तिनीहरूमाथि परमेश्वरको क्रोध दन्की उठ्यो र तिनीहरू मध्येका बलवानहरूलाई उहाँले मार्नुभयो। इजरायलका युवकहरूलाई निमिट्यान्न बनाइदिनुभयो। यति हुँदा पनि तिनीहरूले पाप गरि नै रहे। उहाँका आश्चर्य कर्म हुँदा हुँदै पनि तिनीहरूले विश्वास गरेनन्। यसकारण उहाँले तिनीहरूका दिन व्यर्थतामा र तिनीहरूका वर्षहरू चाहिँ आतंकमा लोप गराइदिनुभयो। जब परमेश्वरले तिनीहरूलाई मार्नुभयो, तिनीहरूले उहाँको खोजी गरे। तिनीहरू फेरि यत्न साथ उहाँतिर फर्के। तिनीहरूलाई याद भयो कि परमेश्वर तिनीहरूको चट्टान र सर्वोच्च परमेश्वर तिनीहरूका उद्धार गर्ने हुनुहुँदो रहेछ। तर त्यसपछि तिनीहरूले ओठले मात्र उहाँको खुसामत गरे र आफ्ना जिब्रोले तिनीहरूले उहाँसित झुट बोले। तिनीहरूका हृदय उहाँप्रति इमान्दार थिएनन्, उहाँको करारप्रति तिनीहरू विश्वस्त रहेनन्।
तापनि उहाँ चाहिँ दयालु हुनुभएकोले उहाँले तिनीहरूका अपराध क्षमा गर्नुभयो र तिनीहरूलाई नष्ट पार्नु भएन। बारम्बार उहाँले आफ्नो क्रोध रोक्नुभयो र उहाँले आफ्नो सम्पूर्ण क्रोध उत्तेजित पार्नु भएन। उहाँले यही सम्झनुभयो कि तिनीहरू त शरीर मात्र हुन् जो सास जस्तो निस्कन्छ र फर्की आउँदैन। कतिपल्ट तिनीहरू मरुभूमिमा उहाँको विरुद्ध विद्रोही भए र उजाड स्थानमा उहाँलाई दुखित तुल्याए। तिनीहरूले घरिघरि उहाँको परीक्षा गरे र इजरायलका परम पवित्रलाई क्रुद्ध तुल्याए। तिनीहरूले उहाँको शक्तिलाई स्मरण गरेनन्, त्यस दिनको पनि सम्झना गरेनन् जुन दिन उहाँले मोल तिरेर तिनीहरूलाई तिनका अत्याचारीहरूबाट छुटकारा दिनुभयो, जुन दिन उहाँले मिश्र देशमा आफ्ना चिन्ह देखाउनुभयो र सोअनको मैदानमा आश्चर्य कर्महरू गर्नुभयो। उहाँले तिनीहरूका नदीहरू रगतमा परिणत गरिदिनुभयो र तिनीहरूले नदीको पानी पिउन सकेनन्। उहाँले तिनीहरूका बीचमा झिङ्गाहरू पठाउनुभयो जसले तिनीहरूलाई टोके र भ्यागुताहरू जसले तिनीहरूलाई उजाड पाडे। उहाँले तिनीहरूका फसल फटेङ्ग्राहरूलाई दिनुभयो र तिनीहरूका परिश्रमको फल सलहलाई। उहाँले तिनीहरूका अङ्गुरका बोटहरू असिनाले र तिनीहरूका अन्जिरका बोटहरू तुसारोले नष्ट गरिदिनुभयो। उहाँले तिनीहरूका गाई बस्तुको बथानलाई असिनाले र तिनीहरूका भेडा बाख्राको बगाललाई बिजुलीले प्रहार गर्नुभयो। उहाँले तिनीहरूलाई आफ्नो प्रचण्ड क्रोध, कोप, रिस र शत्रुता अर्थात् विनाशकारी दूतहरूको एक दल पठाउनुभयो। उहाँले आफ्नो क्रोधको एउटा मार्ग तयार गर्नुभयो र तिनीहरूलाई मृत्युबाट बचाउनु भएन, तर तिनीहरूका प्राण महामारीलाई सुम्पन्नुभयो। उहाँले मिश्र देशका सबै ज्येष्ठ सन्तानलाई हामका पालमा जवानीको पहिलो फललाई मार्नुभयो, तर उहाँले आफ्ना मानिसहरूलाई भेडाहरूलाई झैँ बाहिर निकाली ल्याउनुभयो र उहाँले तिनीहरूलाई भेडाको बगाललाई झैँ उजाड स्थानको बीचबाट अगुवाई गर्नुभयो। उहाँले तिनीहरूलाई सुरक्षा साथ दौड्याउनुभयो, यसैले तिनीहरू डराएनन्। तर तिनीहरूका शत्रुहरूलाई चाहिँ समुद्रले निल्यो। यसरी परमेश्वरले तिनीहरूलाई आफ्नो पवित्र भूमिको साँधमा ल्याउनुभयो, त्यही पहाडी देशमा जो उहाँले आफ्नो दाहिने बाहुलीले जित्नु भएको थियो। उहाँले जातिहरूलाई तिनीहरूका सामु लखेटी दिनुभयो अनि उनीहरूका जमिन भाग भाग गरी पैतृक सम्पत्ति झैँ इजरायलीहरूलाई दिनुभयो र कुल कुललाई उनीहरूका पालमा बसाल्नुभयो। तर तिनीहरूले परमेश्वरको परीक्षा गरे र सर्वोच्चको विरुद्धमा बागी भए र उहाँका कानुनहरू पालन गरेनन्। तिनीहरू आफ्ना पुर्खाहरू झैँ बेवफादार र विश्वासघाती बने र भर पर्न नसकिने बिग्रेको धनु झैँ भए। तिनीहरूले डाँडाका थानहरूमा वेदी स्थापित गरी उहाँलाई क्रोधित तुल्याए र तिनीहरूले आफ्ना मूर्तिहरूले उहाँलाई ईर्ष्यालु बनाए। जब परमेश्वरले यो सुन्नुभयो तब उहाँ अत्यन्त क्रोधित हुनुभयो र इजरायलीहरूलाई पूर्ण रूपले इन्कार गर्नुभयो। उहाँले सिलोमा भएको पवित्र वासस्थान त्याग्नुभयो, त्यो पाल जो उहाँले मानिसहरूका बीचमा राख्नु भएको थियो। उहाँले आफ्नो शक्तिको सन्दुक शत्रुहरूका हातमा पठाइदिनुभयो, आफ्नो गौरव शत्रुहरूका हातमा जान दिनुभयो। उहाँले आफ्नो प्रजा तरवारलाई सुम्पन्नुभयो र आफ्नो उत्तराधिकारका मानिसहरूसँग औधी रिसाउनुभयो। आगोले तिनीहरूका जवानहरू भस्म पारिए र तिनीहरूका कन्याहरूका निम्ति विवाहको गीत भएन। तिनीहरूका पुजारीहरू तरवारले काटिए र तिनीहरूका विधवाहरूले शोक मनाउन सकेनन्। तब परम प्रभु निन्द्राबाट बिउजे झैँ बिउजनु भयो, मद्दको उन्मादबाट बिउजेको मानिस झैँ। उहाँले आफ्ना विरोधीहरूलाई तितर बितर पार्नुभयो, उहाँले उनीहरूलाई सदाको निम्ति शर्ममा पार्नुभयो। तब उहाँले योसेफका सन्तानलाई त्याग्नुभयो, उहाँले इफ्राइमको कुललाई छान्नु भएन, तर उहाँले यहुदाको कुललाई चुन्नुभयो, सियोन पर्वतलाई जसलाई उहाँले प्रेम गर्नुभयो। उहाँले आफ्नो पवित्र स्थान उच्च स्वर्ग झैँ बनाउनुभयो र पृथ्वी जस्तै जो उहाँले सदाको लागि स्थापित गर्नुभएको छ। उहाँले आफ्ना दास दाउदलाई चुन्नुभयो र तिनलाई भेडाहरूको गोठबाट लिनुभयो। भेडाहरूको रखवाली गर्ने कामबाट उहाँले दाउदलाई याकुबका सन्तान र आफ्नो उत्तराधिकार इजरायलको गोठालो हुनलाई ल्याउनुभयो। दाउदले हृदयको इमानदारी साथ तिनीहरूलाई चराए
अनि निपुण हातले तिनीहरूको नेतृत्व गरे। भजन सङ्ग्रह अध्याय 79। यरुशलेमका विनाशको विलाप, आसापको भजन। हे परमेश्वर, जाति जातिहरूले तपाईको उत्तराधिकारलाई आक्रमण गरेका छन्। तपाईको पवित्र मन्दिरलाई तिनीहरूले बिटुलो पारेका छन्। तिनीहरूले यरुशलेमलाई संहार पारिदिएका छन्। तपाईका दासहरूका शव तिनीहरूले आकाशका पंक्षीहरूलाई आहारको निम्ति दिएका छन्। तपाईका पवित्र जनहरूका मासु जङ्गली जनावरहरूलाई दिएका छन्। तिनीहरूले उनीहरूको रगत पानी जस्तै यरुशलेमको चारैतिर बगाएका छन् र उनीहरूलाई गाड्ने कोही छैनन्। हाम्रा छिमेकीहरूका निम्ति हामी निन्दाका पात्र हौं अनि हाम्रा वरिपरि बस्नेहरूका हामी उपहासका र गिल्लाका पात्र हौं। कहिलेसम्म हे परमेश्वर, के तपाईँ हामीहरूसँग सधैँभरि क्रोधित भइरहनुहुन्छ? तपाईँको डाहा आगो झैँ कतिसम्म दन्किनै रहनेछ? ती जातिहरू जसले तपाईँलाई स्वीकार गर्दैनन्, ती राज्यहरू जसले तपाईँलाई पुकार्दैनन्, तिनीहरूमाथि तपाईँको क्रोध खन्याउनुहोस्, किनभने तिनीहरूले याकुबलाई निलेका छन् अनि तिनको वासस्थान उजाड पारेका छन्। हाम्रा पुर्खाहरूका पापको लेखा हामीहरूसँग नलिनुहोस्। तपाईँको कृपा हामीलाई चाँडै उपलब्ध होस्, किनकि हामी साह्रै खाँचोमा छौं। हामीलाई उद्धार गर्ने हे परमेश्वर, तपाईँका नाउँको महिमाको निम्ति हामीलाई सहायता दिनुहोस्। आफ्ना नाउँको खातिर हामीलाई छुटाउनुहोस् र हाम्रा पाप क्षमा गर्नुहोस्। तिनीहरूका परमेश्वर कहाँ छन् भनी जातिहरूले किन भनुन्? हाम्रै आँखाको अघि तपाईँका दासहरूका बगाएका रगतको बदला तपाईँ लिनुहुन्छ भन्ने जाति जातिहरूलाई थाहा होस्। कैदीहरूको करुण कन्द्रन तपाईँको सामु पुगोस्। तपाईँको बाहुलीको शक्तिद्वारा मृत्युदण्ड परेकाहरूको रक्षा गर्नुहोस्। हे परमप्रभु, जुन गिल्लाले तिनीहरूले तपाईँलाई अपमान गरेका छन्, त्यसका 7 गुणा साटो हाम्रा छिमेकीहरूलाई फर्काइदिनुहोस्। तब हामी जो तपाईँको प्रजा र तपाईँको खर्कका भेडाहरू हौं, तपाईँको सदा सर्वदा प्रशंसा गर्नेछौं। हामी पुस्तौं पुस्तौंसम्म तपाईँका प्रशंसाको वर्णन गर्नेछौं। भजन सङ्ग्रह अध्याय 80। इजरायली राष्ट्रको पुनर्स्थापनको लागि प्रार्थना। सङ्गीत निर्देशकको निम्ति करारका लिली फूलको राग अनुसार आसपको भजन। हे इजरायलका गोठाला, कान थाप्नुहोस्। तपाईँ जसले योसेफलाई भेडाको बगाललाई झैँ अगुवाई गर्नुहुन्छ, तपाईँ जो करूबहरूका बीचमा विराजमान हुनुहुन्छ, प्रकाशमान हुनुहोस्। इफ्राइम, बिन्यामिन र मनस्सेको सामुन्ने आफ्नो सामर्थ्य जगाउनुहोस् र हामीलाई बचाउन आउनुहोस्। हे परमेश्वर, हामीलाई पुनर्स्थापना गर्नुहोस्। आफ्नो मुहार हामीमाथि चम्काउनुहोस् र हामी बाँच्न सकौं। हे परमप्रभु सर्वशक्तिमान परमेश्वर, आफ्नो प्रजाका प्रार्थनाको विरुद्ध तपाईँको क्रोध कहिलेसम्म दन्किरहन्छ? तपाईँले तिनीहरूलाई आँसुको रोटी खुवाउनु भएको छ र पिउनलाई आँसु प्रशस्त मात्रामा दिनुभएको छ। तपाईँले हामीलाई छिमेकीहरूका लागि झगडाको स्रोत तुल्याउनु भएको छ र हाम्रा शत्रुहरूले हामीलाई गिल्ला गर्छन्। सर्वशक्तिमान परमेश्वर, हामीलाई पुनर्स्थापना गर्नुहोस्। आफ्नो मुहार हामीमाथि चम्काउनुहोस् र हामी बाँच्न सकौं। तपाईँले मिश्र देशबाट एउटा दागको बोट ल्याउनुभयो। तपाईँले अरू जातिहरूलाई धपाएर त्यो बोट रोप्नुभयो। तपाईँले त्यसको निम्ति भूमि तयार पार्नुभयो र त्यसको जरो गाडियो र त्यो देशभरि फैलियो। पहाडहरू त्यसको छायाले ढाकिए र त्यसका हाँगा बिङ्गाले शक्तिशाली देवदारूका रुखहरू छोपिए। त्यसका हाँगाहरू समुद्रसम्म गए अनि त्यसका मुनाहरू चाहिँ युफ्रेटिस नदीसम्मै फैलिए। त्यसका पर्खालहरू तपाईँले किन भत्काइदिनु भएको छ र त्यहाँबाट जाने सबैले त्यसको फल टिपुन्? जङ्गलको बन्नेलले त्यसलाई नष्ट पार्छ र जङ्गली जनावरहरू त्यसमा चढ्छन्। सर्वशक्तिमान परमेश्वर, हाम्रा बीचमा फेरि फर्कनुहोस्। स्वर्गबाट तल दृष्टि गर्नुहोस्। यस दागका बोटको हेरचाह गर्नुहोस्। तपाईँको आफ्नो दाहिने बाहुलीले रोप्नु भएको त्यस बिरुवाको, त्यस छोराको जसलाई तपाईँले आफ्नो लागि हुर्काउनु भएको छ। तपाईँका दागको बोट काटेर ढालिएको छ, आगोले डढाइएको छ। तपाईँको हप्कीमा तपाईँका जनहरू नष्ट हुन्छन्। तपाईँको दाहिनेपट्टिको मानिसमाथि तपाईँको हात रहोस्, त्यो मानिसको पुत्रमाथि जसलाई तपाईँले आफ्नो निम्ति खडा गर्नुभएको छ। तब हामी तपाईँबाट कहिल्यै पिठ्यू फर्काउने छैनौं।
हामीलाई नयाँ जीवन प्रदान गर्नुहोस् र हामी तपाईका नाउँको पुकार गर्नेछौँ। हे परम प्रभु सर्वशक्तिमान परमेश्वर, हामीलाई पुनर्स्थापना गर्नुहोस्, आफ्नो मुहार हामी माथि चम्काउनुहोस् र हामी बाँच्न सकौँ। भजन सङ्ग्रह अध्याय 81। परमेश्वरको भलाइ र इजरायलको हट। सङ्गीत निर्देशकको निम्ति गीतित अनुसार आसाफको भजन। परमेश्वरको निम्ति आनन्दले गाओ, उहाँ हाम्रो शक्ति हुनुहुन्छ। उच्च स्वरले याकुबका परमेश्वरको जय जयकार गर। भजन गाओ र खैजडी बजाओ, सारङ्गीको साथ मिठो बज्ने बीणा पनि बजाओ। औँसीको दिन र पूर्णिमा अनि हाम्रो ठूलो चाडको दिनमा तुरही बजाओ। इजरायलको निम्ति यो एउटा विधि हो, याकुबका परमेश्वरको यो एउटा आदेश हो। जब उहाँ मिश्र देशको विरुद्ध उठ्नुभयो, जहाँ हामीले नबुझ्ने भाषा सुन्यौं, उहाँले योसेफको निम्ति यो एउटा कानून झैँ जारी गर्नुभयो। उहाँ भन्नुहुन्छ, मैले तिनीहरूका काँधबाट भारी उतारिदिए, डालोको बोझबाट तिनीहरूका हात मुक्त भए। दुःखमा पर्दा तिमीहरूले पुकार्यौ र मैले तिमीहरूलाई छुटाए। वज्र पार्ने मेघबाट मैले तिमीहरूलाई उत्तर दिए, मेरिबाका पानीमा तिमीहरूलाई परीक्षा गरे। सेला। हे मेरा प्रजा, सुन र म तिमीहरूलाई चेतावनी दिनेछु। हे इजरायल, तिमीहरूले मेरा कुरा सुनेको भए त तिमीहरूका बीचमा परै देवता हुनु हुँदैन, तिमीहरू कुनै परै देवताको अघि झुक्नु हुँदैन। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्यायो। तिमीहरूको मुख पुरा खोल र म त्यो भरिदिनेछु। तर मेरो प्रजाले मैले भनेको सुनेन, इजरायलले मेरो अधीनमा रहन मानेन। यसकारण तिनीहरू आफ्नै युक्तिमा हिँडुन् भनेर मैले तिनीहरूलाई तिनीहरूकै मनको जिद्दीमा छोडिदिए। मेरा प्रजाले मेरो स्वर सुनेका भए त, इजरायल मेरो मार्गमा हिँडेको भए त, म चाँडै तिनीहरूका शत्रुहरूलाई पराजित गर्ने थिएँ र तिनीहरूका शत्रुहरूका विरुद्धमा म आफ्नो हात उठाउने थिएँ। परमप्रभुलाई अवहेलना गर्नेहरू उहाँको अघि खुम्चिँदै लत्रक्क पर्ने थिए, तर उनीहरूको दण्ड सदाकाल रहने थियो। तर म तिमीहरूलाई सबैभन्दा सर्वोत्तम गहुँ खुवाउने थिएँ र चट्टानको महले म तिमीहरूलाई तृप्त पार्ने थिएँ। भजन सङ्ग्रह अध्याय 82। अन्यायी शासकहरूलाई खप्की। आसाफको भजन। परमेश्वर ठूलो समुदायमा विराजमान हुनुहुन्छ, देवहरूका बीचमा उहाँले न्याय गर्नुहुन्छ। तिमीहरू कहिलेसम्म अन्यायीहरूको पक्ष लिइबस्छौ र दुष्टहरूको आड थाप्छौ। सेला। दुर्बल र अनाथहरूको रक्षा गर, गरिब र थिचोमिचोमा परेकाहरूको न्याय गर। दुर्बल र दरिद्रहरूलाई छुटाओ, दुष्टहरूका हातबाट तिनीहरूलाई छुटकारा देऊ। तिनीहरूको न ज्ञान छ न समझ, तिनीहरू अन्धकारमा यताउता डुल्छन्। पृथ्वीका सारा जग नै हल्लिएका छन्। मैले भने, तिमीहरू देव हौ र तिमीहरू सबै सर्वोच्चका छोराहरू हौ। तापनि तिमीहरू मानिसहरू झैँ मर्नेछौ र अरू शासक झैँ तिमीहरूको पतन हुनेछ। हे परमेश्वर, उठ्नुहोस्, पृथ्वीको न्याय गर्नुहोस्, किनकि सारा जातिहरू तपाईको उत्तराधिकार हुन्। भजन सङ्ग्रह अध्याय 83। इजरायलका शत्रुहरूलाई परास्त गराउनलाई प्रार्थना। आसाफको भजन। हे परमेश्वर, तपाईँ मौन नरहनुहोस्, चुप नबस्नुहोस्, निष्क्रिय नहुनुहोस्। हे परमेश्वर, हेर्नुहोस्, तपाईका शत्रुहरूमा निकै हलचल छ। तपाईका शत्रुहरूले आफ्ना शिर कति ठाडा पारेका छन्। तिनीहरूले धूर्तता साथ तपाईका मानिसहरूका विरुद्धमा षड्यन्त्र रच्दछन् र तिनीहरू तपाईले कदर गरेकाहरूका विरुद्धमा मतो गर्छन्। तिनीहरू भन्छन्, आओ हामी उनीहरूको जातिलाई नाश गरौँ, ताकि इजरायल भन्ने नाउँको सम्झना नै नरहोस्। तिनीहरू एकमत भएर षड्यन्त्र रच्छन्, तपाईको विरुद्धमा तिनीहरू परस्पर सन्धि गर्छन्। एदोम र इस्माएलका निवासीहरू, मोआबीहरू र हग्री, गबाली, अम्मोनी, अमालेकी, पलिस्ती र टुडोसका निवासीहरू र लोतका सन्तानहरूलाई सहायता दिनलाई असुर पनि तिनीहरूसँग मिलेको छ। सेला। मिद्यानीहरूलाई गर्नुभए झैँ व्यवहार तिनीहरूसँग गर्नुहोस्। सिसरा र याबिनलाई किसोन खोलामा गर्नुभए झैँ, जो एन्दोरमा नष्ट भए र जमिनका फोहोर सरी भए। तिनीहरूका भारदारहरूलाई ओरेब र जएब झैँ तुल्याउनुहोस्।
तिनीहरूका सबै राजकुमारलाई जेबह र सल्मुन्ना जस्तै बनाउनुहोस्, जसले भने परमेश्वरका खर्कमा हामी आफ्नो अधिकार जमाऊ। हे मेरा परमेश्वर, तिनीहरूलाई यताउति पल्टने झार र बतासले उडाएको भुस झैँ तुल्याउनुहोस्। जसरी आगोले जङ्गल भस्म पार्छ र ज्वालाले पहाड जलाइदिन्छ, त्यसरी आफ्नो प्रचण्ड आँधीले तिनीहरूलाई खेद्नुहोस् र तपाईँको आँधीबेरीले तिनीहरूलाई भयभीत पार्नुहोस्। तिनीहरूका अनुहार लाजले छोपिदिनुहोस् र हे परमप्रभु, मानिसहरूले तपाईँका नाउँको खोजी गरून्। तिनीहरू सधैँ शर्ममा परुन् र हताशले भरिउन्। तिनीहरू अपमानमा नष्ट भइजाउन्। तिनीहरूले जानुन् कि तपाईँ जसको नाउँ परमप्रभु हो, तपाईँ मात्र सारा पृथ्वीमा सर्वोच्च हुनुहुन्छ।